हेलो साथीहरू, गुड मर्निङ सबैलाई। असार 15 को धेरै धेरै शुभकामना छ है त सबैलाई। सबैको घरमा खिर त पाकिसक्यो होला। आजको दिन त खिर नपाक्ने त कुरै भएन हैन। कसैले दुध पाउनु भएन। मैले पनि बिहान एक ठाउँमा गएको दुध पाएन के त्यहाँ ल्याइरहने ठाउँमा, अनि फेरि अर्को ठाउँमा गएर दुध लिएर आएँ। अनि अब खिर मात्रै खानेकुरा त भएन नि त। अनि त्यसपछि मैले चाहिँ तरकारी पकाउन लाग्छु। तरकारीमा चाहिँ मेरो पाक्दैछ बोडी अनि लौका अनि आलुलाई एकछिन पलाक पुलुक एन्ना दिदीले भन्नुहुन्छ नि पलाक पुलुक कस्तो राम्रो लाग्छ कि, त्यही भएर मैले पनि दिदीको छोरे है ठेको पलाक पुलुक भनेर। अनि त्यसमा चाहिँ मसलाहरू अनि नुन बेसा सबै हालेर एकछिन आलुलाई भुटेँ। अनि आलुलाई भुटिसकेपछि चाहिँ यतापट्टि अब तरकारी हाल्नु पऱ्यो नि त। अब एकछिन आलु भुटभाट पारेर पलाक पुलुक पारेर अनि यता फेरि मैले करेला र भिन्डीको अचार बनाउँछु भनेर करेला चाहिँ नुनमा गरेर राखेको छु कि डोबेर। अनि यता तेल हालेर सबै फुराएर मलाई चाहिँ 5 फुरन फुराइराख्न मन लाग्छ साथीहरू। तेलमा त्यस्तो हुन्छ नि त, अनि त्यही भएर मजा लाग्छ कि बच्चा जस्तो। अनि एकछिन त्यो फुराएर अनि खुर्सानी डल्ले खुर्सानी पनि हरियो खुर्सानी टक्क फुराएर अनि त्यसपछि करेलालाई ज्याममा हालेर एकछिन रातो हुने गरी भुट्छु। अनि उतापट्टि अब 3टा ग्यास छ नि त, 2टा ग्यासमा यताउतै गरेर पकाउनु पर्यो। फेरि ढिला हुन्छ, हामीलाई फेरि एक ठाउँमा निस्किनु पर्ने थियो। आज फेरि शुक्रबार जे भयो नि अब बन्द हुन्छ नि त छिटै, अनि त्यही भएर छिटो गरेर जानु थियो। हतार भयो। अनि त्यही यता करेला सरेला भुटभाट पारेर फेरि भिन्डी पनि एकछिन भुट्नको लागि हाल्दै यता भिन्डी र करेला मजाले रातो हुने गर्छमा भुट्न छोडिदिएँ। फेरि यो अचार चाहिँ सधैँभरि खाइँदैन नि त, कहिलेकाहीँ जागर लाभे बेलामा बनाउने हो। त्यही भएर यसो इन्ट्रेस्ट दिएर बनाएको के। अनि उता पलाक पुलुक पार्दा बेरसम्म त यता पनि तरकारी पाकेर भइसकेको थियो हेर्नु। मैले फेरि टमाटर हाल्न बिर्सेछु। फेरि टमाटर हालेर एकछिन चलाएर त्यसलाई ढाकढुक पारेर यता गर्दासम्म यता फेरि मेरो अचार हेर्नु साथीहरू। हेर्दा त कस्तो मिठो भएछ है, हजुरहरूलाई त कस्तो लाग्यो, तर पाक्दा पनि एकदमै मिठो भएको थियो कि। अनि टमाटर पनि यता पाकिसक्यो, तरकारी पनि मेरो रेडी भयो, लौका र बोडीको तरकारी। अनि यता अचारमा फेरि मैले त्यो धुलो हाल्ने बेला भिडियो बनाउन बिर्सेछु हेर्नु। फेरि भिडियोको लागि यति यसो हल्का छर्केको जस्तो गरेँ। अनि फेरि चुक हाल्दा पनि भिडियो बनाउन बिर्सेछु। फेरि अनि यता दुध पकाएर मैले फेरि स्वामी राजालाई पुरी बनाउन लगाएर अब चिया त एकछिन खानै पऱ्यो। फेरि चिया नखाइकन त दिनको सुरुवात हुँदैन। यता फेरि खिर भन्न रेडी हुन लागिसकेको थियो। मनिषाले फेरि म आएर बनाउँछु भन्नुभयो थियो। लास्टमा आउनु भएन, अनि मैले आफै बनाएँ। लास्टमा चाहिँ यस्तो भएको थियो साथीहरू हामीले खाँदा चाहिँ। अनि यहाँ चाहिँ मैले सोधिरहेको छु कि सबैलाई कस्तो भयो भनेर। हुन त यिनीहरूले मैले उडाउँछन् साथीहरू, तर मिठो भयो भन्दै खानेकुरालाई चाहिँ कहिले पनि छ्या भन्दैनन् कि। यिनीहरू चाहिँ मिठो मानेर खान्छन्, त्यही खुसी लाग्छ। मनिषाको फेरि यहाँ थाल लुकाइदिएको नि त। अनि मनिषाले फेरि मेरो थाल खाइ भन्नुभयो। फेरि मनिषालाई पनि सोधेको मिठो छ भन्नुभयो।